नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हिजो मात्र सरकारले नयाँ बजेट सार्वजनिक गरेको छ। बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ रहेको छ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ यही प्रसंगबाट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएको छ। यो चालू आर्थिक वर्ष 2079-80 को बजेटको तुलनामा कम हो। यस वर्ष सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। कुल विनियोजित मध्ये चालुतर्फ 11 खर्ब 41 लाख 78 करोड अर्थात 65.20%, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात 17.25% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 85 करोड अर्थात 17.55% रहेको छ। यो खर्च अनुसार चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% ले कम र संशोधित अनुमानको तुलनामा 16.37% ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड रुपियाँ विनियोजित रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड रुपियाँ बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड रुपियाँ न्यून हुनेछ। सो न्यून स्रोत पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋणबाट बेहोरिनेछ। आउँदो आर्थिक वर्षको बजेटमा भएको व्यवस्थाका कारण रक्सी, बियर, चुरोट, खैनी लगायतका वस्तुको भाव बढेको छ। यो वस्तुमा बढेको भाव आज मंगलबारदेखि नै लागू हुनेछ। आउँदो आर्थिक वर्ष 2080-81 का लागि हिजो सोमबार संसदमा प्रस्तुत भएको बजेट अनुसार अन्तःशुल्क बढ्दा समग्र मूल्य बढ्ने भएको हो। अहिले बियरमा प्रति लिटर 228 रुपियाँ अन्तःशुल्क लाग्छ। यसलाई बढाएर 235 रुपियाँ पुर्याएकोले लिटरमा 7 रुपियाँ बढ्नेछ। बढेको 7 रुपियाँ 13% मूल्य अभिवृद्धि कर भ्याट पनि लाग्छ। यसले गर्दा बियरको मूल्य 650 मिलिलिटरको बोतलमा 10 रुपियाँ बढ्ने भएको छ। सरकारले पालिका संघको समन्वयनमा बागमती र विष्णुमती लगायत नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पालिका संघको समन्वयनमा वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी बागमती र विष्णुमती लगायत नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाउने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाउन संघीय सरकारले सहयोग नगरेको आरोप लगाउँदै आएका थिए। सरकारले सांसद विकास कोष भनेर चिनिने निर्वाचन क्षेत्र विकास कार्यक्रम बिउताएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संघीय सांसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गरिएको छ। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। विवादित कार्यक्रम बिउताउँदै अर्थमन्त्री डाक्टर महतले भने यस कार्यक्रमका लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको छ। विगतमा सांसद विकास कोष, निर्वाचन क्षेत्र विकास कोष, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा विनियोजित भएको बजेट दुरुपयोग भएको धेरै गुनासो आएको थियो। तर हरेक सरकारले यसलाई निरन्तरता दिने गरेका थिए। पछिल्लो पटक प्रतिनिधि सभा विघटन भएको बेला तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटबाट यो कार्यक्रम हटाएका थिए। संसद पुनर्स्थापना भएपछि गत वर्ष तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट पेश गरे, तर उनले निर्वाचन क्षेत्र विकास कार्यक्रम बिउताएनन्। सरकारले शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 29 करोड रुपियाँ विनियोजन गरेको छ। सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्य प्रस्तुत गर्दै चालू आर्थिक वर्षमा भन्दा 1 अर्ब रुपियाँ बढीको बजेट प्रस्तुत गरेका हुन्। सरकारले बजेट मार्फत गुणस्तरीय शिक्षामा आम नागरिकको पहिचान बढाउने र मर्यादित समाजको विकास गर्ने लक्ष्य राखेको छ। त्यसका लागि एकधा नयाँ बाहेक सबै पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। पूर्व शिक्षा मन्त्री शिशिर खनालले सरकारले बजेटको आकार र अधिकांश
कार्यक्रम पुरानै देखिएको बताएका छन्। सरकारले ल्याएको बजेट हेर्दा हाम्रो अहिलेको सिकाइ गुणस्तर अवस्था सुधारका लागि गम्भीर भएको देखिएन। उनले भने सरकारले बजेट मार्फत जुनसुकै विषय पढ्ने शिक्षकले लाइसेन्स लिन पाउने व्यवस्था गरेको छ। हालसम्म विज्ञान लेखा लगायत केही विषय बाहेक शिक्षा विषय अध्ययन गरेकाहरूले मात्र शिक्षाको लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। लाइसेन्स परीक्षामा जुनसुकै विषय पढ्नेहरू पनि सहभागी हुन पाउने व्यवस्थाले शिक्षामा भइरहेको जनशक्ति अभाव पूरा गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले तल रेन्जका विद्युतीय कार, जीप र भ्यानमा भन्सार बढाएको छ। सरकारले नेपालमा धेरै माग रहेको र प्रयोगमा रहेका इन्ट्री लेभलकै विद्युतीय गाडीमा भन्सार र अन्तशुल्क कर मात्रै 15% सम्म बढाएको छ। मध्यम रेन्जका सवारीको आयातमा लाग्दै आएको कर घटाएर सरकारले महँगा विद्युतीय सवारीलाई प्रबन्धन गर्ने उल्टो नीति लिएको छ। अझ उच्च मूल्यका विद्युतीय सवारीमा खासै कर वृद्धि गरिएको छैन। बजेट मार्फत निम्न मध्यका वर्गले चढ्ने विद्युतीय गाडीको आयातका लागि कर वृद्धि, विद्युत खपत बढाउने र शून्य कार्बन उत्सर्जनतिर जाने सरकारको नीतिको विपरीत देखिन्छ। सरकारले अब 50 किलोवाटसम्मको विद्युतीय गाडीमा 10% भन्सार शुल्क लाग्ने व्यवस्था गरेको छ। यो रेन्जमा नेपालमा विद्युतीय गाडी उपलब्ध नै छैनन्। यसअघिको आर्थिक ऐनमा यस्तो रेन्जका सवारीको कर स्ल्याब नै थिएन। सरकारले कृषि तथा पशुपन्छी विकासका लागि आगामी आर्थिक वर्षका लागि हालसम्मकै धेरै बजेट विनियोजन गरेको छ। तर रासायनिक मलको अनुदान दोब्बरले बढाउनु पर्ने बाध्यताका कारण अन्य कार्यक्रमहरू कटौती हुँदा कृषिमा समग्रमा बजेट बढे पनि नयाँ कार्यक्रमहरूले भने ठाउँ पाएनन्। संसदमा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो क्षेत्रका लागि 58 अर्ब 98 करोड रुपियाँ विनियोजन गरे। चालू आर्थिक वर्षमा सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 55 अर्ब 89 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। सरकारले नवजात शिशुका लागि बैंक मिल्क सञ्चालनमा निरन्तरता दिने भएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँमा नवजात शिशुका लागि मिल्क बैंक सञ्चालन भइरहेको छ। त्यो मिल्क बैंकलाई निरन्तरता दिने घोषणा सरकारले बजेटमा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा पूर्वाधार विकास गरिनेछ। यस्तै सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, मनमोहन कार्डियो थेरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश वाग्ले मेमोरियल केन्द्र, रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर क्यान्सर अस्पतालको अवस्था आवश्यक पूर्वाधार विकास तथा उपकरणका लागि बजेट व्यवस्थापन समेत गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा 110 स्थानीय तहमा 25,000 जनालाई भूमि पूर्जा बाँड्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै भूमिहीन अव्यवस्थित बसोबासीहरूको अध्ययन गरेर पूर्जा वितरण गर्ने बताएका छन्। उनले आगामी आर्थिक वर्षमा गाउँ ब्लकको जग्गा नाप जाँच गरिने बताए। अर्थमन्त्री महतले मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट प्रदान हुने घोषणा गरेका छन्। सरकारले स्वदेशी सिमेन्टको खपत बढाउन, सडक बनाउँदा निश्चित मापदण्डको आधारमा ढलान गर्ने प्रविधिलाई प्राथमिकता दिने भएको छ। आर्थिक वर्ष 2080-81 को बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यो जानकारी दिएका हुन्। ढलान गर्दा टिकाउ र गुणस्तरीय सडक निर्माण हुने तथा बिटुमिनको आयात घट्ने सरकारले विश्वास गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतमाथि मलमिचाई गरेको टिप्पणी गरेका छन्। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री थापाले अहिले राजाको शासन नभएकाले कसैको हुकुम चल्न नहुने बताएका हुन्। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु भयो। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन। यो गणतन्त्र हो, गणतन्त्रमा केवल कानून मात्र चल्छ, कानूनको शासन मात्र हुन्छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ नआउँदै हतार हतार निर्णय गरेको भन्दै उनले असन्तुष्ट जनाएका छन्। सरकारलाई चलाउन केही गाह्रो भयो भनेर मलमिचाई गरेर निर्णय गर्न नहुने भन्दै महामन्त्री थापाले भने अदालतको पूर्णपाठ आएको छैन। हामी हतार हतार निर्णय गर्छौं भने त्यसको अर्थ के हो? हामीले अदालत हेप्यौं, हामीले बलमिचाई गर्यौं, हामीले जे गरे पनि हुन्छ भन्ने सोच्यौं। हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुरा चल्छन् भन्ने सोच्यौं। तल नागरिकको ठाउँबाट हेर्दै गर्दा के देखिन्छ? विधिको शासनको वकालत गर्दै गर्दा सरकार गए जान्छ, यस्ता सरकार गए जान्छ, गएर केही पनि हुँदैन, अर्को सरकार बन्छ, उनले भने। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष बजेट प्रस्तुत गर्दै यो जानकारी दिनुभएको हो। यस्तै विराटनगरमा गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला, बैतडीमा दशरथ चन्द क्रिकेट रंगशाला, कैलालीमा फाल्ला क्रिकेट रंगशाला र काठमाडौँमा सुवर्ण शमशेर क्रिकेट रंगशाला निर्माण गरिने बजेटमा उल्लेख छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रको सुन्दर प्रणालीलाई मजबुत बनाएर गरिबी र पछौटेपन विरुद्धको लडाई जित्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने बताएका हुन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्छ, जहाँ सीमान्तकृत अल्पसंख्यक गरिबी र व्यतिथिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरचनाले स्थान पाउन सकोस्। उनले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ। उनले हाम्रा बाबा आमा, दाजुभाइ, दिदी बहिनीहरू शहादत गरेर अंग भंग हुने गरी घाइते भएर रगत बगाएर ल्याएको गणतन्त्र प्रणालीको सुदृढतापूर्वक पक्ष पोषण गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले गणतन्त्र दिवसमा जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव भएको उल्लेख गर्दै जनता वास्तविक अर्थमा सार्वभौम बनेको यस दिन नेपालको राजनीतिक इतिहासको महत्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र संघर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका त्रुटि भएका र तिनलाई सच्याउनु पर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको विकास लोकतन्त्र भित्रबाट सम्भव रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले ठूलो संघर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिट्टै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील रहेको बताएका हुन्। नेपाली जनताले इतिहासका विभिन्न कालखण्डमा रहेका बलिदानी पूर्ण संघर्षको जगमा विक्रमसम्म 2065 जेठ 15 गते तत्कालीन संविधान सभाबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको प्रधानमन्त्रीले स्मरण गरेका छन्। प्रधानमन्त्री दाहालले गणतन्त्र दिवसको ऐतिहासिक अवसरमा महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहित संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका तमाम आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 16औं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा हार्दिक बधाई सहित सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले दिएको शुभकामना सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो अमूल्य जीवन बलिदान गर्ने अमर शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रपति पौडेलले गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका जनआन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलका नेतृत्व प्रति सम्मान र यसमा सहभागी राजनीतिक कार्यकर्ता र नागरिक समाज अगुवा लगायत सबैको योगदानको उच्च प्रशंसा गरेका छन्। सन्देशमा भनिएको छ, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झना चिरस्थायी बनाउन हामीले प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएका छौं। कुनै एक वंश विशेषमा ज्येष्ठताको आधारमा श्रेष्ठता तय गरिने प्रणालीलाई नागरिकको सहभागिताद्वारा अमूल परिवर्तन गरी हरेक नागरिक सम्मान हुने प्रणालीको स्थापना हुनु हाम्रो बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रको मुख्य विशेषता हो, उनको सन्देशमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रेशम चौधरीलाई सरकारले नै योजनाबद्ध रूपमा कैदमुक्त गरेको बताएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा रेशमको सजाय माफी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गर्दै सरकारको कदम पूर्वग्राही भएको बताइएको छ। उनले भनेका छन्, यो आम माफीको शर्त विपरीत मात्र नभई पीड़ितको सन्दर्भमा अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। लाल आयोगको प्रतिवेदनमा यथाशीघ्र सार्वजनिक हुनुपर्ने बताएको राष्ट्रिय स्वतन्त्र पार्टीले आम माफी मानव अधिकारको उल्लंघन भएको बताएको छ र सरकारलाई सचेत गराएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गरेको गिरोहमा संलग्न 5 जनाको थुन्सेक बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार आरोपी टंक गुरुङ, लक्ष्मी महर्जन र सन्दीप महर्जनको बयान भयो। यसअघि प्रकरणका आरोपी सागर राई र केशव दुलालको बयान सकिएको छ। राई मोराङको पथरी शनिश्वरका पूर्व वडाध्यक्ष हुन्। मोराङका दुलाल कांग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनका स्वकीय सचिव थिए। महर्जन प्रकरणका आरोपी केशव दुलाल धर्की श्रीमती हुन्। ठगी गरिएको रकम उनको खातामा पनि जम्मा भएको पाइएपछि प्रहरीले उनलाई प्रतिवादी बनाएको थियो। अदालतमा बयान दिँदै उनले शरणार्थी बनाएर अमेरिका पठाउने विषयमा आफूलाई केही जानकारी नभएको बताएको छन्। एकजना कानून व्यवसायीका अनुसार आइतबार पूर्व गृह मन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईको बयान लिने तयारी थियो, तर न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजारा सामु उभिएर उनले आफूलाई बिसन्चो भएको बताउँदै बयान दिन मानेनन्। सुरुमा ब्रेक समयपछि बयान दिने बताएको उनले त्यसपछि पनि बिरामी भएको भनेपछि मंगलबारलाई उनको बयान सारिएको छ।
क्रिकेटर सन्दीप लामिछाने आरोपित रहेको बालिका बलात्कार घटनाकी पीड़ित गौशाला 16 को जन्मदाता अभिलेख वडा कार्यालयबाट गायब भएको छ। गौशाला 26 को जन्मदाता रहेको वडा कार्यालयले जिल्ला अदालत काठमाडौँमा दोस्रो पटक पत्र पठाउँदै कार्यालयमा जन्मदर्ता किताब अभिलेख नरहेको जवाफ लेखेको हो। जिल्ला अदालत काठमाडौँले पीड़ित गौशाला 16 को जन्मदर्ता किताब सहितको अभिलेखको सक्कल प्रति पेश गर्नु भनी लेखेको दोस्रो पत्रको जवाफमा वडा कार्यालयले दर्ता किताब र अभिलेख नरहेको भन्ने जवाफ दिएको हो। वडा कार्यालयले यसअघि पीड़ितको जन्म मिति बारे दुई निकायमा फरक फरक जन्म मितिको विवरण उल्लेख गरी विवादास्पद पत्र पठाएको थियो। अदालतले नमागेको अवस्थामा पनि बसाई सराईको दर्ता किताब पठाएको वडा कार्यालयले अदालतले मागेको जन्मदत्ताको अभिलेख मात्रै होइन त्यस सम्बन्धी कुनै पनि कागजात पठाएको छैन। वडा कार्यालयले गत 14 असार 2079 मा जिल्ला प्रशासन कार्यालयमा गौशाला 26 को नागरिकताको प्रमाण पत्र सिफारिस गरिएको थियो। त्यतिबेला उनले 18 जेठ 2062 जन्म मिति उल्लेख गरी सिफारिस पठाएको थियो। 5 भदौ 2079 को बलात्कारको घटना हुनुभन्दा पहिले पीड़ितले नागरिकताको प्रमाण पत्र बनाएकी थिइन्। र अन्त्यमा खेल खबर। 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृंखलाका लागि मलेसिया भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोलीले पहिलो खेलमा खराब ब्याटिङ गरेको छ। झण्डै 1 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेको नेपालले बंगाई स्थित UKM UST मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको थियो। तर घरेलु टोली मलेसियाले उत्कृष्ट बोलिङ गरेपछि नेपाल पुरै ओभर समेत क्रिजमा टिक्न सकेन र 16.5 ओभर खेल्दै 50 रनमा अल आउट भयो। नेपालका लागि यसै खेलबाट डेब्यू गरेकी सम्झना खड्काले सर्वाधिक 13 रन बनाउँदा विकेट किपर ज्योति पाण्डेले 11 रन जोडिन्। यस्तै युवा खेलाडी कृतिका मरासिनी पनि यसै खेलबाट नेपालको सिनियर टिममा डेब्यू गरिन्। सम्झना र कृतिका पहिलो पटक सिनियर टिममा परेका हुन्। कृतिका शून्यमा अभिजित रहिन्। नेपाललाई अल आउट गर्न मलेसियाका लागि निकरुन अतियाले सर्वाधिक 13 तथा ऐना हामिज हासिम ऐसा एलिसा र महिरा इज्जती इस्माइलले 2-2 विकेट लिए। नेपालका एक खेलाडी रन आउट भएका थिए। हवस्, दैनिक खबरसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौं। नमस्कार। हेर्दै रहनुहोला खबर दैनिक।